नमस्कार है तपाईको हिजो जुन प्रकारले दार्जिलिङ नगरपालिका चुनावको पछि है यो रिजल्ट परिणाम आइसकेपछि तपाईको एउटा अडियो भाइरल भइरहेको छ समाज सञ्जालमा है यस विषयमा के भन्न चाहनुहुन्छ विष्टज्यू तपाईले अल द बेस्ट भन्नुभएको थियो त्यसको लागि धन्यवाद थियो तर के गर्नु अब जिएनएलएफले पनि ठुलो जिरो हाम्रो बिजेपीले पनि सानो जिरो पायौँ हो अजय एडवर्डले पार्टी गठन गर्यो यसले विमल गुरुङको पनि चार टिएमसीको दुई तान्त्रिक पार्टीको आठ त्यस्तै भयो के पनि छैन र यो चाहिँ अब स्पष्ट भयो कि अब बिजेपीले 2009 2014 2019 चाहिँ जित्यो तर दार्जिलिङको लागि केही पनि अहिलेसम्म गरेन खालि मुखले मात्रै ठुल्ठुलो कुरा गर्यो भन्ने कुरा चाहिँ अब जनताले स्पष्ट बुझेको छ अब तपाईँको बल चाहिँ इज इन योर कोर्ट अनि तपाईँले अब यो 2022 नै यदि यो 11 जनजाति र पिपिएस गर्नु सक्नु भएन भने चाहिँ हाम्रो लागि सबभन्दा ठुलो एउटा डिफिट हुन्छ भनौँ र अब जिएनएलएफसँग चाहिँ मैले त अस्ति पनि सोचिसकेको थिएँ यो जिएनएलएफ त 2007 नै रिजेक्ट गरेको जनताले तर 2019 विमल गुरुङ अन्डरग्राउन्ड हुनु हुँदाखेरि चाहिँ यिनीहरू ओभरग्राउन्ड भएर अलिकति गरेको मात्रै हो यिनीहरूको केही पनि बेस थिएन छैन पनि अनि यिनीहरूलाई जनताले रिजेक्ट गरिसकेको 2007 अगाडिदेखि नै अनि मेरो सजेसन यो मान्नुहुन्छ भने चाहिँ अब हामीले केन्द्रीय सहायता कता कताबाट यताउता मिलाएर चाहिँ अझै एडवर्डसँग नै हामीले एलायन्स गऱ्यो भने चाहिँ बिजेपीको अस्तित्व दार्जिलिङमा बाँच्छ अनि अब कालिम्पोङको इलेक्सन छ खरसाङको इलेक्सन छ मिरिकको इलेक्सन छ म्युनिसिपालिटीको अनि पञ्चायतको चुनाव छ अनि तपाईँले जति पिपिएस ल्याउनुभयो भने त्यसको इलेक्सन छ र त्यसलाई हेर्नु हो भने चाहिँ मेरो चाहिँ स्ट्रेट कुरा छ मैले धेरै साथीहरूसँग कुरा गरेँ जिएनएलएफ चाहिँ रिजेक्टेड उयो हो किनभने उनीहरूले 21 वर्ष दार्जिलिङमा जुन चाहिँ शासन गर्यो भ्रष्टाचार र जुन चाहिँ प्रकारले पनि दार्जिलिङलाई माने हाम्रो पहाडलाई उनीहरूले जुन चाहिँ खति गरेको छ त्यसको चाहिँ अब भरिपूर्ण त हुन सक्दैन नै भएन पनि अनि जिएनएलएफलाई हामीले काखी चेपेर अगाडि बढ्नु चाहिँ हाम्रो लागि मूर्खता हुनेछ अनि यो विषयमा तपाईँले पनि सोच्नुहोस् अब हामी एउटा एलायन्समा थियौँ तर अब यो आजको इलेक्सनले यो स्पष्ट भयो कि जिएनएलएफ इज टोटली रिजेक्टेड बाई द पिपल अफ दार्जिलिङ अनि सेम थिङ विल ह्यापन इन खरसाङ एन्ड इन कालिम्पोङ एन्ड इन मिरिक र अब यसलाई नयाँ समीकरणमा काम गर्नुपर्छ नयाँ समीकरण लिएर हामी बस्नुपर्छ अनि यदि तपाईँको मनमा अलिकति पनि जिएनएलएफसँग माया प्रेम छ भने चाहिँ तपाईँले राजनैतिक हिसाबले चाहिँ उहाँहरूलाई अब माने डाइल्युट गरेको नै राम्रो तर अब एज अ फ्रेन्ड चाहिँ त्यो के भन्नुहुन्छ याद भएन अनि मलाई चाहिँ लागेको चाहिँ दार्जिलिङको सबै जनताले चाहिँ यही भन्दैछ बिजेपीले चाहिँ अब 2022 चाहिँ यो पिपिएस भन्दा पनि ठुलो कुरो चाहिँ 11 जनजातिलाई नै मान्यता दिलाउन सक्यो भने चाहिँ दार्जिलिङमा फेरि हामीले एउटा बिजेपीलाई पुनर्गठन गर्न सक्छौँ नत्र भने चाहिँ हाम्रो जुन चाहिँ अर्गनाइजेसन त्यसै पनि कमजोर छ कमजोर थियो यो त अब अझै शून्यमा पुग्नेछ र जिएनएलएफसँग एलायन्स गर्नु चाहिँ अबको आउँदो समयमा चाहिँ मूर्खता हुनेछ भन्ने कुरा चाहिँ सबैले भनिरहेको छ र मैले तपाईँलाई यही मेसेज दिएको किनभने तपाईँको माने यताउता त्यो चाप्लुसीहरू हुन्छ के हुन्छ के अरे यो जिम्बाले दुनियाँभरिको कुरा गर्छ शून्यको कुरा गर्छ के गर्छ यो मान्छे बेसी बोलेन नै जिएनएलएफलाई खत्तम बनाएको हो मोहन घिसिङको पनि पर्सनल कन्ट्याक्ट मान्छेसँग छैन हो थिएन पनि अन्त त्यसले गर्दा चाहिँ अब जे जस्तो भयो तपाईँले यसो नयाँ प्रकारले बुझ्नुहोस् न नयाँ प्रकारले यसलाई समीकरण लिनुहोस् र यसो हामीसँग सल्लाह सरसल्लाह गरेर के गर्नुपर्ने अगाडि गरौँ र एउटा चाहिँ यति नै छ कि तपाईँले छिटोभन्दा छिटो चाहिँ 11 जनजातिलाई
चाहिँ मान्यता दिलाउने काम गर्नुहोस् यही हाम्रो सबै दार्जिलिङवासीको आवाज हो अनि मेरो पनि यो भनाइ हो र अरू पिपिएस त तपाईँले गर्नु नै भएको छ र पिपिएस भन्दा नि इम्पोर्टेन्ट चाहिँ आजको हिसाबले चाहिँ जनजाति नै हामीले देख्दैछु र यसलाई नै तपाईँले हेर्नुहोस् अनि जेएनएलएफलाई चाहिँ तपाईँले अब आजको दिनदेखिको चाहिँ अब मनबाट चाहिँ उयो गरेर कसरी हुन्छ अब अझै एडवर्डसँग नै हामीले तालमेल गर्नुपर्छ होला जस्तो लाग्यो अनि सबैले त्यही पनि भन्दैछ किनभने अब नयाँ चेहरा उसको इमान्दार फेस किनभने दार्जिलिङमा जेएनएलएफले 21 वर्ष त रुल गरेकै हो अनि जनताले रिजेक्ट गरेको पार्टी थियो 2019 चाहिँ अब विमल गुरुङ अन्डरग्राउन्ड हुनुपर्दाखेरि चाहिँ उनीहरूले ओभरग्राउन्ड आएर अब अलिकति त्यसको एडभान्टेज लिएको मात्रै हो अब यस्तै छ एक दिन बसेर म तपाईँलाई पूर्ण रूपमा यो विषयमा बताउँला यस्तै छ अरूबाट पनि तपाईँले ओपिनियनहरू लिनुहोस् ल हुन्छ हवस् गुड नाइट एक्चुअलीमा चाहिँ हिजो जब भोट गणना भइसकेपछि चाहिँ हामीले बिजेपीले हामीले 8 क्यान्डिडेट उठाएको थियौँ र हाम्रो एलायन्स पार्टी जेएनएलएफले 24 उठाएको थियो तर हामी दुवैजना माने एकदमै नराम्रो प्रकारले पराजित भएको कारणले गर्दाखेरि चाहिँ अब मैले धेरैजना हाम्रो साथीभाइहरूसँग सरसल्लाह गरेँ कुराहरू गरेँ अनि कुरा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यही कुरा भन्यो कि हामी हार्नुको मुख्य कारण चाहिँ अब बिजेपीलाई त दार्जिलिङले 2009 पनि भोट दिएको हो माया गरेर 2014 पनि दिएको 2019 पनि दिएको अनि एमएलएको इलेक्सनमा निरज जिम्बालाई दुईपल्ट बाई इलेक्सन अनि एमएलए इलेक्सनमा जिताएको थियो तर अचानक एकदमै जिरो आउँदाखेरि चाहिँ हामी सबैजना एकदमै नराम्रो लाग्यो किनभने हाम्रो एकजना क्यान्डिडेट वार्ड नम्बर 11 सुजन राई उहाँले त एकदमै जित्छु भन्ने नै थियो तर हामीले हेर्दाखेरि किन चाहिँ त्यो हार्यो भनेर गर्दाखेरि चाहिँ हामीले यही पायौँ कि दार्जिलिङको जनताले चाहिँ बारम्बार बिजेपीले चाहिँ काम नगरिदिँदाखेरि चाहिँ काम नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ भोट नदिएको मैले हामीले चाल पायौँ हाम्रो साथीहरूले पनि त्यही भन्यो कि अब दुईवटा कुरो त थियो एउटा त बिजेपीले दिनुपर्ने पिपिएस थियो अनि अर्को 11 जनजाति थियो अनि 11 जनजातिमा र पिपिएसमा त फेरि बिजेपीको सङ्कल्प पत्रमा पनि हालेको 2019 र त्यसले गर्दाखेरि अब सङ्कल्प पत्रमा हालेको कुरा पनि 2019 2022 पनि नहुँदाखेरि चाहिँ त्यसको रिस चाहिँ माने जनताले दार्जिलिङको जनताले चाहिँ हामीलाई यो दार्जिलिङ नगरपालिका चुनावमा लिएको जस्तो लाग्यो किनभने हाम्रो जुन चाहिँ हाम्रो घोषणापत्र थियो योपालिको सङ्कल्प पत्र थियो त्यसमा हामीले राम्रो राम्रो चिजहरू हालेको थियौँ तर त्यसमा पनि जनताले हामीलाई विश्वास गरेन र यसको कारण चाहिँ त्यही हो कि अब अहिलेसम्म बिजेपीले केही पनि दार्जिलिङको जनतालाई दिएको छैन गोर्खा जातिलाई दिएको छैन र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले नदिएको कारणले नै हामी हारेको भन्ने कुरा चाहिँ मलाई लाग्यो अनि यो कुरो त अब राजु विष्ट त हाम्रो अब एमपी हुनुहुन्छ उहाँलाई त मैले जनाउनै पर्छ किनभने म एउटा डिस्ट्रिक्ट कमिटीको एक्जिक्युटिभ मेम्बर पनि हो त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ यसरी जति पनि दार्जिलिङको कुराहरू हुन्छ हामी विष्टलाई त हतपति भेट्नु सक्थ्यौँ अनि दार्जिलिङ आएको खण्डमा नि उहाँको वरिपरि धेरैजना अब सेनामेना हुन्छ र उहाँसँग कुरा गर्नु पाइँदैन र त्यसले गर्दा हामीले भोइस मेसेजबाट नै हाम्रो साथीहरूलाई हाम्रो सङ्गठनलाई हाम्रो जति पनि वेल विसरलाई हामी भोइस मेसेजद्वारा नै जनाउँछौँ अनि त्यो जनाउँदाखेरि चाहिँ मैले चाहिँ हिजो राति 9 चाहिँ उहाँलाई भोइस मेसेज गरेको थिएँ यो कुरा चाहिँ अनि यो कुरा चाहिँ अब कसरी लिक भयो त्यो चाहिँ मलाई थाहा छैन जुन चाहिँ त्यो अडियोमा सुन्नुमा आइरहेको थियो है त्यो गठबन्धन तोड्नेको कुरा पनि अलिकति सुन्नुमा आइरहेको थियो होइन त्यो गठबन्धन तोड्ने कुरा चाहिँ होइन मैले चाहिँ भनेको चाहिँ के हो भने जुन चाहिँ जिएनएलएफसँग हामीले एलायन्स गरेको थियौँ सायद अब जिएनएलएफलाई त अब दार्जिलिङको मान्छेले 2007 अगाडिदेखि नै चाहिँ अब जिएनएलएफको धेरै कमजोरीपन भएको कारणले तिनीहरू निकै कमजोरी भइसकेको थियो तर मैले चाहिँ के भनेको थिएँ भने चाहिँ 2019 जब चाहिँ विमल गुरुङ अन्डरग्राउन्ड थियो त्यति बेला चाहिँ जिएनएलएफले
यो बिमल गुरुङसँग पनि अन्डरस्ट्यान्डिङ गरेर चाहिँ दार्जिलिङमा चाहिँ विष्टलाई चाहिँ सामूहिक रूपले उठाउनु भनेको थियो. त्यसले गर्दाखेरि जेएन बिमल गुरुङ चाहिँ अन्डरग्राउन्ड भएको गर्दा कारणले गर्दा चाहिँ जेएनएलएफ चाहिँ माने ओभर ग्राउन्डमा आएर चाहिँ उहाँले चाहिँ विष्टज्यूलाई सहायता गर्नुभयो, सहयोग गर्नुभयो, अनि उहाँ विष्टज्यूले धेरै मार्जिनले उहाँले जित्नु भएको थियो. तर अहिलेको परिवेशमा चाहिँ जब चाहिँ 2021 अन्त्यतिर अजय एडवर्डले एउटा हाम्रो पार्टी भन्ने नयाँ पार्टी खोलेर 3 महिना पनि भएको छैन यो पार्टी, यो पार्टीलाई चाहिँ 18 वार्ड कमिटी जिताउँदाखेरि चाहिँ जनताले चाहिँ हामीले चाहिँ के देख्यौँ भने लहर चाहिँ अब जेएनएलएफसँग चाहिँ होइन, लहर चाहिँ अब चाहिँ अजय एडवर्डपट्टि गएको रहेछ भन्ने कुरो चाहिँ हामीले अनुभव गऱ्यौँ. र त्यही अनुभव चाहिँ मैले चाहिँ हाम्रो विष्टज्यूलाई चाहिँ भनिदिएको कि अहिलेको दार्जिलिङको अब माने एक्चुअल स्थिति चाहिँ यो छ, र हामीले चाहिँ हाम्रो गठबन्धनमा केही समीकरण गर्नुपर्छ कि विचार विमर्श गर्नुपर्छ कि भन्ने कुरा चाहिँ उहाँलाई मैले माने एउटा राखेको, सुझाव राखेको. हाम्रो पार्टीसँग पनि जोडेर काम गर्नुपर्छ भन्ने पनि सुन्यो नि अडियोमा. हजुर, तपाईँले इन फ्युचर तपाईँहरू अलायन्स गर्ने मेरो चाहिँ सुझाव चाहिँ विष्टज्यूलाई चाहिँ त्यही थियो कि माने अब अहिले हेर्नुहोस् है, अब दार्जिलिङमा अजय एडवर्डले 18 सिट जितेर बोर्ड गठन गर्दैछ. भोलि त अब किनभने खरसाङमा पनि म्युनिसिपालिटीको इलेक्सन छ, मिरिकमा इलेक्सन छ, कालिम्पोङमा इलेक्सन छ, अनि यो लहर त त्यो जग्गामा नि पुग्छ नि त. त्यसले गर्दाखेरि अब हामी त राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टीले त जहिले पनि क्षेत्रीय पार्टीको सहायता लिएर सहयोग लिएर नै काम गरिरहेको हुन्छ. हामीले त त्यो पहिलादेखि नै देखिरहेको छौँ. र अबको समयमा चाहिँ सायद हामीले चाहिँ एउटा राष्ट्रिय पार्टी भएको कारणले गर्दाखेरि दार्जिलिङको चाहिँ नयाँ समीकरण अजय एडवर्डपट्टि हुँदा कारणले गर्दाखेरि चाहिँ सायद हामीले चाहिँ अब नयाँ एलायन्स पो गर्नुपर्छ कि भन्ने सुझाव चाहिँ मैले विष्टज्यूलाई राखेको. अच्छा, तपाईँले यो जुन चाहिँ अलायन्सको कुरा गर्नुभयो, के दार्जिलिङमा अब यो जेनरल पार्टीको अस्तित्व रहेन तपाईँको भनेअनुसारले? त त्यो अडियोमा जुन भन्नुभएको छ है, अस्तित्व 2007 घुमाइसक्यो भन्ने खालको तपाईँले स्टेटमेन्ट दिइराख्नु भएको थियो त्यहाँनिर है. त्यो त्यसो भने अब के तपाईँहरू अलायन्स तोड्ने तयारीमा? किनभने तपाईँले एक प्रसङ्गमा तपाईँले भन्दै हुनुहुन्छ कि वेभ भनेको यहाँनिर हाम्रो पार्टी अजय एयरपोर्टकोपट्टि गइसक्यो भनेपछि तपाईँहरूलाई त यहाँको क्षेत्रीय राजनीतिसँग सरकार राख्नुहुँदैछ. हजुर हजुर, त्यसो पनि यहाँनिर जेनरल पार्टीसँग तपाईँहरूको सरकार नरहने अनि त्यसमा मेरो भनाइ चाहिँ के छ भने चाहिँ मैले चाहिँ अब मेरो नेतृत्वलाई त मैले दार्जिलिङको वास्तविक जानकारी त दिनुपर्छ, र वास्तविक जानकारी मैले बुझाउँदाखेरि चाहिँ मैले चाहिँ यही भनेको कि हाम्रो अब नयाँ एलायन्स चाहिँ माने कोसँग गर्दा चाहिँ हाम्रो किनभने राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टीको अब 2024 फेरि एमपीको इलेक्सन आउँछ. त्यसले गर्दा चाहिँ अब नयाँ हामीले चाहिँ पुरानैसँग बस्दाखेरि चाहिँ हामीलाई यसरी नोक्सान छ, नयाँसँग गर्दाखेरि चाहिँ हाम्रो भविष्य छ भन्ने कुरा चाहिँ उहाँलाई मैले सुझाव राखेको. म त्यो यो त अब डिसिसन लिनु नलिनु त हाम्रो अब डिस्ट्रिक्ट कमिटी छ, त्यो माथि फेरि स्टेट कमिटी छ, त्यो माथि फेरि अब अझै सेन्ट्रल कमिटीहरू छ, त्यसले डिसिसन लिन्छ. तर एज माने पार्टीको हितैषी भएको कारणले गर्दा, पार्टीको वेल विसर भएको कारणले गर्दा चाहिँ यो मेरो पनि जिम्मेवारी हो, मेरो सँगसँगै अरू साथीहरूको पनि जिम्मेवारी हो कि एउटा हाम्रो विष्टज्यूलाई चाहिँ सठिक अनि ठिक रिपोर्ट चाहिँ दिया जाओस् भनेर चाहिँ उहाँलाई मैले सुझाव राखेको मात्रै हो. तपाईँले जुन प्रकारले सुझाव राख्नुभयो नि है, माथिबाट तपाईँको हाईकमान्डबाट कस्तो प्रकारको फिडब्याकहरू? विष्टज्यूले चाहिँ उहाँले मलाई यति नै भन्नुभयो कि नारायण दाजु, यो हिजोको तपाईँले पठाउनु भएको भोइस मेसेज चाहिँ भाइरल भएछ भनेर उहाँले नै मेरो वाट्सएपमा, हाम्रो वाट्सएपमा जुन चाहिँ भाइरल भएको त्यो कन्भर्सेसन जुन चाहिँ मैले विष्टज्यूलाई भनेको कुरा चाहिँ उहाँले नै मेरोमा पठाइदिनु भएको थियो. यो विषयमा तपाईँहरू के पार्टी पक्षबाट के स्टेपहरू लिनु के? पार्टीबाट त त्यस्तो केही पनि भएको छैन, तर मैले धेरैजना जसले पनि यो कुरा भाइरल भएको कुराहरू सुन्यो, जस्तै कालिम्पोङको हाम्रो बिजेपी छ, खरसाङहरूबाट छ, मिरिकहरूबाट छ, उहाँ जसले पनि सुन्यो उहाँले चाहिँ अहिलेको प्रेजेन्ट स्थितिमा चाहिँ तपाईँले ठिकै कुरा गर्नुभयो, किनभने हामीले चाहिँ जिएनएलएफसँग एलायन्स राख्नुभन्दा चाहिँ अजय एडवर्डसँग एलायन्स गरेको चाहिँ माने बिजेपीको लागि चाहिँ भविष्यमा चाहिँ लाभदायक हुन्छ. र तपाईँले ठिक कुरा चाहिँ विष्टज्यूलाई राख्नुभयो भन्ने चाहिँ माने सबैको चिन्तन चाहिँ त्यही रहेछ, र उहाँ सबैजना खुसी हुनुहुन्छ कि मैले जुन चाहिँ कुरा राजु विष्टलाई माने भोइस मेसेजमा पठाएको थिएँ त्यो कुरा चाहिँ ठिक थियो भन्ने कुरा चाहिँ सबैले मलाई आज शुभकामना दिइरहेको छ.
डिस्ट्रिक्ट लेभलका तपाईँहरूको अध्यक्षसम्म पनि यो कुरा तपाईँले राख्नुभयो। डिस्ट्रिक्ट हाम्रो कल्याण ज्यूसँग चाहिँ मैले उहाँलाई पनि भोइस मेसेज त मैले उहाँलाई पनि पठाउँछु, उहाँले अहिलेसम्म त्यो भोइस मेसेज हेर्नु भएको छैन। भनेपछि यहाँको जिल्ला स्तरीय जुन तपाईँहरूको बिजेपी अध्यक्षले चाहिँ अहिलेसम्म यो भोइस मेसेज हजुर हेरेको पनि छैन, रेस्पोन्ड पनि गर्नुभएको छैन। तपाईँले के टेलिफोनिक मार्फत उहाँलाई कन्ट्याक्ट गर्नु भएन, मैले भोइस मेसेज पठाएको छु यो तपाईँले? होइन, मेरो चाहिँ जेनरल जे पनि हुन्छ जति बेला पनि अब राजु विष्टज्यूले या त पार्लियामेन्टमा बोल्नुहुन्छ त्यति बेला दार्जिलिङको मान्छेले के भन्दैछ त्यो मैले उहाँलाई भोइस मेसेज अनुसार नै खबर गर्छु कि तपाईँले जुन चाहिँ पार्लियामेन्टमा राख्नुभएको कुरा त्यो चाहिँ दार्जिलिङको मान्छेले मन पराएको छ, तपाईँले जुन चाहिँ प्रकारले एउटा टेक लिनुभएको थियो त्यो पनि राम्रो छ भने हाम्रो चाहिँ किनभने उहाँसँग त अब फोनमा बात गर्ने त समय नै हुँदैन, उहाँले त्यो माने रिसिभ पनि गर्नुहुँदैन, त्यसले गर्दा म चाहिँ भोइस मेसेजद्वारा नै उहाँलाई चाहिँ जति पनि हाम्रो दार्जिलिङको या त कालिम्पोङको या त खरसाङको या त मिरिकको जुन चाहिँ पनि समस्याहरू हुन्छ जे पनि हुन्छ उहाँलाई चाहिँ मैले भोइस मेसेज गरेर नै पठाउने गर्छु सधैँ पनि त्यही थियो। तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्थ्यो यो जुन चाहिँ हार हजुर मेन कारण पछिल्लो यो जुन समयमा है यहाँको दार्जिलिङ आम नागरिकहरूको लागि जुन डिमान्डहरू राखिएको थियो है यो सङ्कल्प पत्रमा जुन घोषणा पत्रमा गरिएको थियो पछिल्लो समयमा त्योहरू पूर्ति नभएको कारणले भन्दै हुनुहुन्छ नि हजुर। अनि यो के अब यो जुन नयाँ पार्टीसँग हामी हाम्रो पार्टीसँग अलायन्स गर्नेको कुरा पनि गर्दै हुनुहुन्छ, यससँग गठबन्धन गरेर के यो फेरि पूर्ति हुने के त्यस्तो छ? होइन, मैले चाहिँ त्यो भनेको होइन, मैले चाहिँ भनेको कि बिजेपीले जुन चाहिँ सङ्कल्प पत्रमा जुन चाहिँ पिपिएस र 11 जनजातिको मान्यताको कुरा गरेको छ त्यो कुरा चाहिँ पूर्ण नहुन्जेलसम्म चाहिँ दार्जिलिङको जनताले चाहिँ बिजेपीलाई चाहिँ मान्ने छैन। अब हाम्रो त्यो दार्जिलिङको जनताले चाहिँ त्यो आश्वासनमा चाहिँ विश्वास नगरेको कारण नै हाम्रो चाहिँ यो चाहिँ हार हो भन्ने चाहिँ उहाँलाई मैले मेसेज दिएको, त्यही कारण मैले मेरो मेसेजमा यो पनि भनेको छु कि तपाईँले यो 2022 पिपिएस भन्दा पनि ठुलो कुरो अहिले जनजातिको मुद्दा भएको रहेछ, कमसेकम जनजातिको मुद्दा चाहिँ तपाईँले योपालि गराउनै पर्छ, गराएन भने चाहिँ हामीले कसैसँग पनि गठबन्धन गरौँ दार्जिलिङको मान्छेले बिजेपीलाई चाहिँ भोट दिनेवाला छैन भनेर चाहिँ उहाँलाई चाहिँ मैले क्लियर मेसेज गरेको। पनि बिजेपी दार्जिलिङ हिल्सको लागि हजुर के आश्वासन मात्र गर्ने एउटा पार्टी रह्यो त होइन, दार्जिलिङको लागि चाहिँ त्यस्तै स्थिति भइरहेको छ किनभने तपाईँहरूले देख्नुहुँदैछ 2009 पनि बिजेपीलाई दार्जिलिङले जिताएको जसवन्त सिंह जस्तो मान्छेलाई दार्जिलिङको जनताले लोकसभामा पठाएको, त्यस पछाडि एसएस आलुवाली आउनुभयो 2014 पनि दार्जिलिङको मान्छेले बिजेपीले नै गर्छ यो काम भनेर दार्जिलिङको मायाले दार्जिलिङले बिजेपीलाई माया गरेर फेरि एसएस आलुवालीलाई नि भोट जिताएको, त्यस पछाडि फेरि 2019 राजु विष्टज्यू आउनुभयो, राजु विष्टज्यूलाई पनि दार्जिलिङको मान्छेले एउटा विश्वास गरेर एउटा गर्छ बिजेपीले नै गर्छ भने फेरि त्यसरी माया गरेर करिबन 4 लाख जस्तो भोटले जिताएर पठाउनु भयो, अनि 2021 पनि यता के अरे निरज जिम्बाज्यू भाइलाई पनि जिताएको, तर यत्रोपल्ट जिताउँदा जिताउँदै पनि यत्रोपल्ट दार्जिलिङको मान्छेले यहाँबाट लोकसभामा पठाउँदा पठाउँदै पनि बिजेपीले चाहिँ दार्जिलिङलाई केही नगरेको कारण नै हामी चाहिँ योपालि हारेको हो र यो हार हजुर तपाईँले त्यसो हो भने त यो त जेनेरली पार्टीमा दोष देखिएन नि, किनभने भारतीय जनता पार्टी तपाईँहरूकै पार्टीले नै यहाँनिर जुन वचनहरू दिएको थियो सङ्कल्प पत्रमा जुन घोषणा पत्रमा है उल्लेख गरेको थियो त्योहरू पुरा नगरेको कारणले नै यो हार भएको भन्दै तपाईँले भर्खर भन्दै हुनुहुन्छ। त्यसो भने त यो त यसले पार्टीले त जेनरली पार्टीले त यो सङ्कल्प पत्रमा त त्यो घोषणा गरेको जस्तो लागेन, किनभने यो तपाईँहरूको पार्टीले यो घोषणा गरेको त्यो पूर्ति नगरेको कारणले आज हार निश्चित। त्यसो भने त यसले पार्टीलाई किन दोष लाउनु? होइन यसले होइन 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 यसले पार्टीलाई हामीले दोष लाग होइन, यसले पार्टी चाहिँ हाम्रो एलायन्स पार्टी हो, एलायन्स पार्टीमा हामीले बिजेपी र जेएनएलएफले सँगै लडेको, जति आज सिपिआरएम पनि हाम्रो एलायन्स पार्टी हो, हाम्रो गोर्खा लिग पनि हाम्रो एलायन्स पार्टी हो, यो सुमे 2 मन्थ्स पनि हाम्रो एलायन्स पार्टी हो, तर तिनीहरूले सिट लिएन या त उनीहरूले भोट माने कन्टेस्ट गर्ने इच्छा गरेन, अनि हामी एलायन्स भएको कारणले गर्दाखेरि अनि यो जुन चाहिँ
जुन चाहिँ बीजेपी को टिकट मा नै निरज जिम्बाले जितेको हो नि त 2021 को इलेक्सन मा त्यसले गर्दा त्यो संकल्प पत्र मा त निर माने जेएनए ले पनि त्यति नै दाई छ जति चाहिँ बीजेपी दाई छ त्यसकारणले गर्दा फेरि चाहिँ आज हामी हार्नुको कारण चाहिँ बीजेपी मात्र होइन किनभने उहाँले त संकल्प पत्र मा जुन चाहिँ भन्यो गरेको छैन तर कमसेकम जिम्मेवारी त जेएनए ले को पनि थियो नि त जेएनए ले पनि यस्तो प्रकारले हार हुन्छ भनेर नसोच्नुपर्ने उनीहरूले पनि त्यो प्रकारले काम गर्नुपर्ने थियो या त दार्जिलिङमा हाम्रो जुन चाहिँ प्रकारको यत्रो वर्षको हाम्रो मेहनत जुन चाहिँ खेरो चाहिँ नजाओस् भनेर चाहिँ मैले एउटा सुझाव राखेको हाम्रो पार्टीलाई त्यो चाहिँ अब त्यो चाहिँ मैले चाहिँ ठिकै सुझाव राखेँ किनभने यो सुझाव मेरो मात्रै होइन मैले धेरैजनासँग हिजो अब हाम्रो हार भइसकेपछि म राति 8:30 दार्जिलिङ टाउनमा विभिन्न हाम्रो साथीहरूसँग सरसल्लाह गरेँ भेटघाट गरेँ र उहाँले नै चाहिँ भन्नुहुँदै थियो कि तिमीहरूको हार्नुको मेन उद्देश्य चाहिँ यही कारण हो त्यस कारणले गर्दा चाहिँ त्यो तपाईँले राजुलाई चाहिँ भोइस मेसेज नै गरिदिनुहोस् भन्दा चाहिँ मैले चाहिँ पार्टीको एउटा हितैषीको हिसाबले उहाँलाई भोइस मेसेज गरेको भनेपछि दार्जिलिङ नगरपालिकामा जुन प्रकारले भारतीय जनता पार्टी अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हार दाई दुवै दलहरू छन् तपाईँको भन्नु हजुर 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 दुई दुई दल छ